Thank you so much. नेपाल सरकारका मुख्य सचिवज्यू, त्यसै गरी सचिवज्यूहरू, एमपीज, हाम्रो मान्यज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका आजका यस कार्यक्रमका अतिथिज्यूहरू, त्यसै गरी आईसीटीमा सपना देख्नुहुने, आईसीटीमा नै क्रियाशील रहनुहुने र आईसीटीमा नै आफ्नो भविष्य पनि देख्नुहुने र सँगसँगै सबैलाई भविष्य देखाउनका लागि मद्दत पुर्याउनुहुने यहाँहरू सबैजनालाई नमस्कार छ। सर्वप्रथम त आज आईसीटी अवार्डको जो नोमिनीमा पर्नुभयो, जसले जित्दै हुनुहुन्छ, जितिसक्नु भएको छ, उहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। जित्नु ठुलो कुरा होइन, जितिसकेपछि त्यसलाई कन्टिन्युटी एउटा पेसमा मेन्टेन गर्दै लग्नु अझ ठुलो कुरा जस्तो लाग्छ। यस अर्थमा पनि यो अवार्डले तपाईँहरूलाई सदैव प्रोत्साहन दिइरहोस् भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र आईसीटी अवार्ड अघि धेरै टाइम एन्ड अगेन रिपिटेडली भनिसक्नु भएको छ। 2017 देखि म आईसीटी अवार्डमा आफै डिरेक्टली इन्भल्भ भएको पनि थिएँ र सँगसँगै यो 7 वर्षको दौरानमा मैले आफैले आईसीटी अवार्डको कति क्रमबद्ध रूपमा विकास भएको छ भन्ने कुरा आफैले पनि देख्न पाएकी भएर पनि आजको यो प्रोग्राम हेरिरहँदा फर्स्ट टाइम अडियन्स रोमा बसेर हेरिरहँदाखेरि कति राम्रो छ भन्ने कुरा म आफैले पनि महसुस गरिरहेकी छु र आफैमा अवार्ड पनि कति विकसित छ भन्ने कुरा पनि महसुस मैले आफैले पनि गरेँ। सो अर्गनाइजिङ टिमलाई अ बिग राउन्ड अफ अप्लज र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। सपना देखेर उहाँहरूले जुन आईसीटी अवार्ड इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीमा काम गरिरहनु हुनेको लागि एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ र त्यो प्लेटफर्म मार्फत भने हामीभन्दा अग्रजलाई सम्मान गर्ने र नयाँलाई प्रोत्साहन दिने भनेर जुन उद्देश्यका साथमा यो अवार्ड भइरहेको छ, आयोजना भइरहेको छ, यसले पक्कै पनि धेरैजनालाई प्रोत्साहन पनि दिएको छ, आफूले गरेको योगदानको कदर भएको पनि महसुस पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ। र आईसीटीसँगै जोडिएर काठमाडौँ महानगरपालिकाको पनि कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले पनि जसरी हाम्रो देशले नै डिजिटल नेपालको परिकल्पना गरेको छ, त्यसरी नै स्थानीय तह पनि डिजिटल्ली अघि बढ्नुपर्छ। घर घरको सरकार, दैलो दैलोको सरकार भनिरहँदाखेरि हामी डिजिटल्ली हामी चाहिँ एकदमै एक्टिभ हुनुपर्छ, डिजिटल्ली हामी पनि साउन्ड हुनुपर्छ। हाम्रा जनप्रतिनिधिहरू, हाम्रा कर्मचारीहरू सबै टिम नै डिजिटल्ली इम्पावर्ड पनि हुनुपर्छ भनेर हामीले यस वर्ष नीति तथा कार्यक्रममा पनि सोही अनुरूप हामी अघि बढिरहेका छौँ। र मङ्सिर 29 गते मात्रै हामीले काठमाडौँ महानगरपालिकाले आफ्नो स्थापना दिवस मनाइरहँदाखेरि हामीले पनि डिजिटल्ली अघि बढ्नुपर्छ भनेर धेरै स्टडी गर्दाखेरि टिममा बसेर छलफल गर्दा चाहिँ के देखियो भने यो एप बनाऊ अथवा यसको लागि सिस्टम बनाऊ भनिरहँदा चाहिँ धेरै कुरा पहिले नै बनिसकेको रहेछ। यो पनि बनिसकेको छ भन्छ, अर्को डिपार्टमेन्टमा यसको लागि काम गरौँ भन्दा त्यो पनि बनिसकेको। तर अहिले के देखिएको छ भने थुप्रै कुराहरू बनिसकेको तर लागू चाहिँ नभएको हामीले महसुस गऱ्यौँ। र यो लागू गर्नको लागि पनि हामीले अब यी सिफारिसबाटै सुरु गरौँ, एकदमै सानो स्टेपबाट सुरु गरौँ भनेर हामीले जनप्रतिनिधिहरू, वडा वडाका सचिवहरूलाई राखेर पनि हामीले यी सिफारिस दिनेमा पनि तालिम दिइसकेका छौँ र उहाँहरूलाई त्यो क्यापासिटी बिल्डिङ, क्षमता विकासको काममा बढी जोड दिइरहेका छौँ। र थुप्रै डिजिटली हुनुपर्ने कामहरू सुरु भइसकेको, सिस्टम बनिसकेको, तर त्यसलाई लागू गर्नुपर्ने चुनौती र त्यसलाई पनि हामीले इन्टिग्रेटेड अप्रोचमा जानुपर्छ है भनेर त्यो कुरालाई पनि हामीले ध्यान दिएर अघि बढाइरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। र सँगसँगै काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हिसाबले यो हैसियतले भनिरहँदाखेरि एउटा मुख्य जिम्मेवारी भनेको इजलासको जिम्मेवारी छ र इजलासको जिम्मेवारीमा पनि अब चाहिँ कसैले पनि निवेदन पेश गरिरहँदाखेरि डिजिटल्ली नै जानुपर्छ भनेर हामीले इजलास भनेर पनि हामीले सुरु गर्दै नै छौँ छिट्टै नै। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। घरैबाट र लेख्न जान्नेले लेखेर नै निवेदन पनि दिन सक्नुहुन्छ, लेख्न नजान्नेले भोइस रेकर्ड गरेर पनि उहाँले निवेदन दिन
सक्नुहुन्छ त्यो सिस्टम बसाल्ने पनि हामी त्यो कामलाई पनि अगाडि बढाइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ र यसको साथसाथै विभिन्न क्षेत्रहरू छन् काठमाडौँ महानगरपालिकाले हाम्रो यो टेन्युरभन्दा अघिल्लो टेन्युरमा पनि स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भन्ने 2018 मा गरेको थियो र त्यसले पनि मुख्य उद्देश्य भनेको नै टेक क्षेत्रमा थुप्रै कामहरू भइरहेका छन् र महानगरको इस्युजहरूलाई एड्रेस गर्ने कुनै सल्युसन बेस्ट आइडियालाई हामीले अवार्ड गर्ने भनेर 2018 मा भएको थियो भने त्यो अवार्डलाई पनि हामी आगामी दिनमा पनि आवश्यकता अनुसार पनि अगाडि बढाउने नै छौँ जसले चाहिँ पक्कै पनि टेक वर्ल्डका साथीहरूलाई पनि हामीले समावेश गर्न सक्छौँ र यहाँहरू सबैजनालाई फेरि एकपटक बधाई पनि छ शुभकामना पनि छ अर्गनाइजिङ टिमलाई विशेष धन्यवाद र महानगरपालिका पनि आइसिटीमा यहाँहरूले जुन सपना देख्नु भएको छ त्यसमा काठमाडौँ महानगरपालिका पनि एउटा मोडल पालिका हुनुपर्छ आइसिटीको दुनियाँमा भनेर हामीले जुन उद्देश्य लिएका छौँ त्यो उद्देश्य पुरा गर्नमा यहाँहरूको आगामी दिनमा पनि सहकारीको खाँचो पक्कै पनि हुनेछ धेरै धेरै धन्यवाद छ नमस्कार